सरकारले गत वैशाखमा आएको भूकम्प र त्यसपछिको पराकम्पले गर्दा चर्किएका भौतिक संरचनामा पुनः बस्न मिल्ने वा नमिल्ने भनेर दोस्रो चरणको अध्ययन सुरु गरेको छ। सहरी विकास तथा भवन निर्माण विभागको नेतृत्वमा पहिलो चरणमा काठमाडौँ उपत्यकाका सरकारी कार्यालय, सरकारी अस्पताल र अपार्टमेन्टहरूमा पोस्ट डिजास्टर ऱ्यापिड भिजुअल एसेसमेन्ट गरेको थियो। पहिलो चरणको अध्ययनमा रातो र पहेँलो स्टिकर लागेका बिल्डिङहरूमा पुनः बस्न मिल्ने वा नमिल्ने भनेर विभागले विस्तृत अध्ययन सुरु गरेको हो। एयर एक्सपर्ट जियोलोजिस्टहरूको त्यसले भन्छ पहिला ल यसलाई भत्काउने होइन भने यसलाई जाने के गर्ने त यसलाई ल्याउन सकिन्छ, मर्मतहरू गर्न सकिन्छ, यसलाई बनाउन सकिन्छ भन्यो भने त्यसलाई जाने यो ग्रिनमा पनि आउन सक्छ होइन। आइसकेपछि त्यो भइसकेपछि त्यसलाई मर्मत गर्नु पर्यो बनाउनु। पहिलो चरणमा उपत्यकाका करिब 1000 बिल्डिङमा निरीक्षण गर्दा 68% भवनमा हरियो स्टिकर, 22% भवनहरूमा पहेँलो र 10%मा रातो स्टिकर लगाएको थियो। तिनै रातो र पहेँलो स्टिकर लागेका 32% भवनमा अब भने पुनः विस्तृत अध्ययन सुरु गर्न लागेको हो। भवन विभागका उपमहानिर्देशक शिवहरि शर्माका अनुसार दोस्रो चरणको विस्तृत अध्ययनमा रातो र पहेँलो स्टिकर लागेका भवनलाई कसरी बस्न लायक बनाउने भनेर अब अध्ययन गरिनेछ। यो त कलरै रहँदैन, तपाईँले मर्मत गरेर सबै ल्याइसकेपछि त सबै त्यसमा आयो नि त। तपाईँले रेडको पनि ग्रिनमा आउँछ, ग्रिनमा ल्याउनु पऱ्यो होइन। तपाईँले अहिले रेड छ भने त्यो भवनलाई चाहिँ एक्सपर्टहरूले त्यसलाई बनाएर यसलाई यसलाई बनाउनु मिल्छ यो विधिबाट यसरी बनाउने भनेर त्यो विधिबाट गर्नु पऱ्यो होइन। त्यो गरिसकेपछि त्यो हुन्छ। र अहिले हामीले सरकारी भवन, सरकारी अस्पताल र अपार्टमेन्ट भवनहरूको मात्रै ऱ्यापिड भिजुअल एसेसमेन्ट गरेका हो। पोस्ट डिजास्टर ऱ्यापिड भिजुअल एसेसमेन्टका आधारमा गरिएको अध्ययनपछि सहरी विकास तथा भवन निर्माण विभागले सिंहदरबारको पश्चिमी क्षेत्र, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको केही भाग, रक्षा मन्त्रालयको केही भाग, युवा तथा खेलकुद मन्त्रालय, श्रम मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयमा तत्काल बस्न नमिल्ने भनेर रातो स्टिकर लगाएको थियो। सर्वोच्च अदालत, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको केही भाग, रक्षा मन्त्रालयको केही भागमा दीर्घकालीन रूपमा बस्न नमिल्ने निष्कर्षसहित पहेँलो स्टिकर लगाएको छ। यिनै भवनलाई पहिलो चरणमा विस्तृत अध्ययन गरिरहेको विभागको भनाइ छ। यो बाहेक भूकम्पबाट बिग्रिएका भौतिक संरचनाको निरीक्षण गरी स्टिकर टाँस्न र भत्काउन अहिले पनि प्राविधिक सहितको 11 टोली काठमाडौँमा तथा भक्तपुर र ललितपुरमा 5-5 टोलीले काम गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।